अब हिजो एउटा सहमति भएको छ संसदीय छानबिन समिति बनाउने, त्यो समितिको अधिकार क्षेत्राधिकारको कुरा गर्ने हो भने सहकारी ठगी प्रकरणमा जसरी तपाईँले पछिल्लो समय गृहमन्त्रीमाथि छानबिन हुनुपर्छ भनेर भनिरहनु भएको छ, अब तपाईँहरू त्यसबाट पछि हट्नु भएको हो? होइन, त्यसको टिआरको लागि चाहिँ कार्यदलले गर्ने भनिया हो, कार्यदलले बनाउने टिआरमा पनि रविजीको विषयमा छानबिन हुनुपर्छ भन्ने नै हो। त्यसो भए टिआरमा पनि गृहमन्त्रीमा छानबिन हुनुपर्छ भनेर तपाईँहरू लेख्नुहुन्छ? त्यसमा आउँछ कार्यदलमा? पक्का आउँछ, कार्यदलको प्रतिवेदनले त्यो कुरा लेख्छ, लेख्नुपर्छ। त्यसपछि समिति मात्रै बन्नको लागि दलहरूको बिचमा छ नि एउटा सहमति भयो, प्रश्न उठिसकेको छ तपाईँको, त्यो प्रश्नको समाधान त हुनु पर्यो नि, त्यसमा समेटिनु पर्यो नि। होइन, अब सरकार पनि बाध्य भयो होइन संसदीय छानबिन समिति बनाउनको लागि, अब चार दलका नेताहरू जो बालोटारमा बसेर छलफल गरेर निष्कर्षमा पुगे, आफूलाई सहमति खोजे। विगतमा पनि धेरै कमिटीहरू बनेका छन् होइन, त्यसो भएको कारणले यो स्वाभाविक छ, सरकारको यो ढिपी गराई अर्थात् अलिकति राम्रो थिएन, शोभनीय थिएन, त्यसो भएको कारणले अहिले जे लचकता आयो, जिम्मेवार हुनुपर्छ सरकार भनेको यसलाई त्यति अगाडि बढ्ने अब स्वागत योग्य मान्नुपर्छ, संसद सञ्चालन गर्ने मुख्य दायित्व सरकारकै हो, त्यसो भएको कारणले प्रतिपक्षका मागहरू सम्बोधन गर्दै विषयवस्तुहरू जनताका प्रश्नहरूको उचित ढङ्गले सम्बोधन गर्दै जाने संसदको जिम्मेवारी हो, त्यसमा सरकारको भूमिका अहम हुन्छ। होइन, सरकारको भूमिका अहम हुन्छ, तर कार्यदलले काम गर्न सक्छ सक्दैन, पदमगिरी हुनुहुन्छ, कानुन मन्त्री संयोजक महेश बर्तौला हुनुहुन्छ, जीवन परिवार हुनुहुन्छ, र यो कार्यदलले गर्ने कामको कुरा गर्दाखेरि अब राष्ट्रिय स्वतन्त्र पार्टीबाट शिशिर खनाल हुनुहुन्छ, उहाँहरूले साँच्चीकै गृहमन्त्रीमाथि छानबिन गर्नको लागि तयार भएको प्रतिवेदन दिनुहोला, तपाईँलाई विश्वास छ? कार्यदलले दिनु पऱ्यो नि त, टिआर त बनाउनु पऱ्यो, टिआर चाहिँ कसरी कसरी गर्ने भन्ने विषयमा उहाँहरूले टुङ्गो लगाउने हो होइन, त्यस पछाडि कमिटी बन्ने कुरा त फेरि आउँछ नि। अब संसदीय छानबिन समिति चाहिँ बन्छ होइन, तपाईँ ढुक्क हुनुहुन्छ? हो, अरू खालि अरू यो टिआर पनि अस्ति सकिएकै विषय हो, खालि एउटा विषय के हो भने रविजीको नाम उल्लेख नगर्ने सरकार पक्षको भनाइ थियो, प्रतिपक्षहरूको उहाँकै नाममा यति धेरै कुराहरू उठिसकेपछि उहाँको नाम समावेश नगरिकन यो कमिटी बनाउनेको अर्थ छैन भन्ने कुरा थियो होइन, यही विषयमा मात्रै विवाद भइरहेको थियो, गर्ने कुरामा लगभग तयारै भएको हो, त्यसो भएको कारणले अब त्यो पनि त्यही कार्यदलमा समावेश गरेर लिएर आउने र त्यो विषयलाई पनि त्यहाँ इन्क्लुड गर्ने भन्ने हो। त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि अब छानबिन समिति बन्ला होइन, संसदीय छानबिन समिति बनिसकेपछि यसले अब दुई चार महिना लागेला काम गर्नको लागि, तत्कालै सहकारी पीडितहरू न्याय नपाउने भए, पैसा फिर्ता नहुने भयो होइन, तर तपाईँहरूको भनाइअनुसार नै गृहमन्त्रीमाथि चाहिँ छानबिन हुन्छ भन्ने कुरामा तपाईँ ढुक्क हुनुहुन्छ? त्यति मात्रै होइन, पीडित पक्षहरूले कसरी पैसा पाउने, उहाँहरूको पैसा कसरी फिर्ता गराउने, त्यो सुनिश्चितता सहितको होइन प्रतिवेदन आउने हो, त्यसले त्यो सुनिश्चित त्यो कमिटीले त्यो सुनिश्चितता पनि गर्छ, हुन त सहकारी मन्त्रालयले पनि गरेछ, सरकारले पनि एउटा कमिटी गठन गरेका छ, यो चाहिँ सङ्कटग्रस्त घोषणा गरेर यो जो जो दोषी छन् उनलाई उन्मुक्ति दिने सङ्कट घोषणा भयो भन्ने नाममा सरकारले काम गर्न खोजेको कुराले अर्थ समितिले पनि त्यसलाई होइन यसो गर्न मिल्दैन, यो सङ्कट घोषणा गर्ने र अपराधीलाई उन्मुक्ति दिने काम चाहिँ किमर्थ हुन सक्दैन भनेर निर्णय गरेर पठाएछ, त्यसो भएको कारणले सरकार कता कता त्यतातिर त्यो बाटोमा पनि बग्न खोजेको देखिन्छ, त्यो पनि हुन नदिने भन्ने छ। होइन दिपकजी, अर्को एउटा प्रश्न पनि उठान भएको छ, तपाईँलाई थाहा छ, जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूको भनाइ के छ नि, शिशिर खनालजीको भनाइ छ होइन, सरुण बागलीको भनाइ छ, व्यक्तिमा होइन नीतिमा केन्द्रित हुन्छौँ। होइन, नीति त व्यक्तिका कारणले उत्पत्ति भएको होला नि त, समस्या व्यक्तिको कारणले कुनै पनि कम्पनी कुनै पनि अमूर्त चिजले त काम गर्दैन नि, काम गर्ने त व्यक्ति होला नि त, अनि व्यक्तिको विषयमा कुरा नउठिरहने कुरा टुङ्गोमा पुग्छ।
होइन कुरो टुङ्गो पुर्याउनै पर्छ, होइन निष्कर्ष पुर्याउनै पर्छ, दालडुलले कुरा गर्न पाइन्छ। होइन सरकारी बचत अवचलनमा चाहिँ अब धेरै किसिमका समस्याहरू त छ नि त, छ लामो समयदेखि धेरै खालका अवचलनहरू छन्, व्यतिथिहरू छन्, तिनलाई कसरी गर्ने एउटा विषय हो। एउटा जिम्मेवार पदमा बसेर काम गरिराखेको व्यक्तिहरूले आफ्ना प्रति छानबिन नहोस् भन्न खोज्नु विषय अर्को विषय हो। त्यस कारणले दुवै विषयहरूमा खास गरेर पीडितले न्याय पाउने कुरा, उनको बचतहरू फिर्ता हुने कुरा र दोषीले कारवाही भोग्ने कुरा, यो कुरा प्रमुख कुरा हो। अनि तपाईँले हेर्नु भएको छ नि त, समस्याहरू त छ नि त हाम्रो देशमा अहिलेको अवस्थामा। सरकारी पीडितलाई न्याय दिनको लागि तपाईँहरूले पनि त विगतमा जति काम गर्नुपर्छ त्यति गर्नु भएन। प्रश्नहरू मात्रै उठिरहे, यसको कुनै पनि टुङ्गोमा नपुगेको विषय सत्य हो। त्यसो भए अब जनता चाहिँ बचतकर्ताहरू ढुक्क भए हुन्छ होइन, पैसा उनीहरूले पाउँछन् पीडितहरूले। हामी त पक्षमा छौँ, सरकारलाई त बाध्य गराउँछ। अब अध्यादेशबाट मुलुक अगाडि बढ्ने जनतामा छ नि त्रास थियो क्या, अब के हुने हो, बजेट टरेको होला। अध्यादेशबाट ल्याउने घोषणा गर्नुभएको थियो सभामुखले, अब म चुप लागेर बस्दिनँ भन्नुभएको थियो हिजो सभामुखले, होइन अध्यादेश चाहिँ ल्याउन सरकार बाध्य हुनेछ भन्नुभएको थियो हिजो प्रधानमन्त्रीले, चाहिँ अध्यादेशबाट देश नचलोस् भन्ने पक्षमा छु म, त्यसैले सहमति खोज्छु भन्नुभएको थियो। अब एउटा सहमति भयो, आज सदन चल्छ। अब यो कुराको टुङ्गो लाग्यो भने चल्छ, आजै चल्छ होइन, तपाईँहरूले अब अवरोध गर्नुहुन्न, जतिखेर मिनटमै चल्छ नि, ल यसरी यसरी हुने पो, ल हामीहरूले चाहिँ यो यसमा सहमत गऱ्यौँ, घोषणा गऱ्यौँ भने त मिनटमै चलिहाल्यो नि, त्यसमा त कुनै कुरै छैन नि। अब गृहमन्त्री बोल्न पाउनुहुन्छ आज, सबैले बोल्न पाउँछ नि सदनमा, विषयवस्तु प्रतिपक्षले उठान गरेको विषयवस्तु, जनताको विषयवस्तुहरूलाई संसदले सम्बोधन गर्ने भइसकेपछि संसद अवरुद्ध गर्नुपर्ने, नचल्नुपर्ने कुनै विषय रहेन नि। त्यसो भए आज सदनको अवरोध हट्छ, भोलि सरकारले विश्वासको मत लिने, त्यसमा तपाईँहरू के गर्नुहुन्छ? आशा गरौँ, अब यो टिआर बनाउने नाममा फेरि अलमल भयो भने भन्न सकिन्न, हाम्रो पनि मिटिङ बस्ला होइन, हिजोको विषय भावर अहिले बोलाइराखेको छैन, अब अहिले केही खबर आउला हेरौँ, त्यसको विषयमा मैले नि अहिले त्यो समितिले तपाईँले सुनेको जस्तै सूचना सुने हो मैले पनि, तर त्यो कमिटीले त्यो टिआर कुन ढङ्गले ल्याउनु नसक्छ कि सक्दैन भन्ने कुरामा पनि रहला विषयवस्तु। अब के हुन्छ मलाई बताउनु त बुधागतहरूमा, जस्तो अहिलेको अवस्थाको कुरा गर्दाखेरि तपाईँले सरकारलाई विश्वासको मत दिने कि नदिने, काङ्ग्रेसले के गर्छ? काङ्ग्रेसले विश्वासको मत दिने कुरै हुँदैन, होइन प्रधानमन्त्रीले माग्नु भएको छ नि तपाईँहरूसँग पनि, होइन त्यो सम्भावना रहँदैन। एमाले दिने हुँदाखेरि हामीले विश्वासको मत दिने सम्भावना रहँदैन, उहाँहरूको चाहिँ विश्वासको मत अब एमाले जस्तो ठुलो पार्टी भइसकेपछि पुगिरहेकै छ नि, होइन कङ्ग्रेसले सरकारलाई विश्वासको मत दिँदैन, यसपटक दिँदैन। अब तपाईँहरू सरकार ढाल्ने खेलमा लाग्नुहुन्छ? ढाल्ने होइन, सरकारले आफ्नो मत पुर्याउनेमा लाग्छ, हामी प्रतिपक्षमा डर गरेर बस्ने खालको परिस्थिति बन्छ। तपाईँहरू प्रतिपक्षमै बस्नुहुन्छ? अब ढल्न त यो सरकार त्यति बलियो खालको चल्या देखिँदैन, पार्टी टुटफुट भइराखेका छन्, सरकारहरूभित्रै समस्या छन्, यो आफै ढलिरहेको देखिन्छ देख्नलाई। होइन धेरै समस्याहरू आएछ भनेर तपाईँहरू भन्नुहुन्छ, तर सरकारका मन्त्रीहरू भन्छन् हामीले जति काम कसरी गरेका छैन भन्छ, त्यो त देखिरहनु भएकै छ नि तपाईँहरूले, हामीले के भन्नुपर्छ? तपाईँहरू जस्तो सशक्त मिडियाका साथीहरू हुनुहुन्छ, सूक्ष्म अध्ययन गर्नुभएको छ, हेरिरहनु भएकै छ, कति देख गर्नुभएको छ त त्यसलाई प्रचार प्रसार गरिदिए हुन्छ नि, होइन? अब संसदीय छानबिन समिति बन्ने भएपछि गृहमन्त्री अलमलमा हुनुहुन्छ होइन, प्रहरी सङ्गठन विधि र प्रक्रिया मिद्दे गृहमन्त्री भनेर भन्न थालिएको छ, सरुवामा पनि मन लाग्दै भयो अरे यसपटक, गृह प्रशासन कसरी चाहिँ गृहमन्त्री चलाउनु भएको छ? अब उहाँहरू हिजोका दलहरूले जस्तो काम हामी गर्दैनौँ, एकदम चुस्त दुरुस्त जनताका पक्षमा गर्छौँ, छिटो छरिटो गर्छौँ भनेर चाहिँ बडो यो वैकल्पिक शक्तिका रूपमा हामी स्थापित भएका हौँ भनेर आउनुभएको, उहाँहरूको चरित्र, उहाँहरूको स्वभाव, उहाँहरूको तरिका जनताले नजिकबाट हेरिराखेका छन्, तपाईँ हामी पनि हेरिराखेकै छौँ, र कसरी काम गरिरहनु भएको छ भन्ने कुरा पनि तपाईँहरूले देखिनु भएकै छ, उहाँहरूले जान्ने विषय हो यो। अब गृहमन्त्री राजीनामा दिनु त पर्दैन संसद छानबिन भनेपछि, त्यो उहाँको आफ्नो निजी विचार हो, के लाग्छ उहाँलाई, होइन नैतिकताको प्रश्न,
उठ्न सक्छ उहाँहरूमाथि, उहाँहरूले जान्ने आफ्नो उहाँको त्यो व्यक्तिगत कुरा हो। अनि कङ्ग्रेसले के गर्छ, राजीनामा त माग्दैन? हामीले राजीनामा देऊ भनेको छैन। त्यसो भए तपाईँले राजीनामा माग्नु भएको छैन? छैन। तपाईँलाई थाहा छ गृहबन्दी त्यो स्टेट जग्गा प्रकरणमा धेरै समस्याहरू आउनु थाल्यो अहिले पछिल्लो समय अदालत खोलिनेपछि। अब यसमा त घाम जस्तै छर्लङ्ग छ, अदालतले निर्णय गरिदिएको छ होइन। यसमा चाहिँ भनिरहनु पर्ने विषय भएन, यो अख्तियारीको दुरुपयोग तत्कालीन सरकारले गरेको देखिन्छ होइन। अख्तियारीको दुरुपयोग गरेपछि के हुन्छ भन्ने कुरा हामीले भनिरहनु पर्दैन होइन। यो त प्रष्टै भयो नि त, अदालतले निर्णय गरिसकेपछि धेरै कुरा बोल्न पर्यो र परेन नि होइन। तर पनि त गिरीबन्दीको प्लटिङमा घडेरी लिन बैना बुझाएका तनावमा छन्, त्यहाँ अरबौँ रुपियाँ उठेको कुरा बाहिर आएको छ, दिपक मुदाले उठाएको, तर कसरी त्यो पैसा फिर्ता हुन्छ? त्यही त, त्यो तत्कालीन निर्णय गर्ने मान्छेहरूले जान्नुपर्छ। त्यहाँ त भ्रष्टाचार भएको नीतिगत रूपमा बाहिर आएको कुराहरू, त्यो प्रष्टै छ त, अदालतले भनिसक्यो त, त्यो यसमा त कुरा चर्चा गर्नुपर्ने विषय रहेन। यो नेपालको इतिहासमा सबभन्दा ठुलो निर्णय होला सायद अदालत। अब तपाईँहरू के गर्नुहुन्छ? कङ्ग्रेसले छ नि देश र जनताको पक्षमा, सदनमा पनि प्रभावकारी भूमिका निर्वाह गर्न सकेन, कङ्ग्रेस चुक्यो भन्छन् मान्छेहरू, के छ तपाईँहरूको दृष्टिकोण? होइन, उठान भएका जनताका कुराहरू खरो ढङ्गले राख्ने र अहिले हेर्नु न सरकारलाई बाध्य गराएको अवस्था छ, प्रतिपक्षले गर्ने भूमिका यही नै हो नि, किन राख्न नसक्ने र सुझका साथ कङ्ग्रेसले चाहिँ जनतालाई परेका अप्ठ्याराहरू र पीर मार्काहरूलाई सदनमा बुलन्द सशक्त ढङ्गले राखेको छ, सरकारलाई बाध्य गरेको छ। अहिले देखिहाल्नुभयो टी स्टेटका कुरा भन्नुहोस्, अब यही सहकारी पीडितका विषय कुरा भन्नुहोस्, अन्य विषयहरूमा पनि रचनात्मक ढङ्गले सरकार संसदभित्र सरकारलाई प्रतिपक्षको प्रश्नहरू छन्, त्यो अनुसारको कार्यान्वयन गर्ने दबाब छ। अब कसरी भन्न सक्नुहुन्छ त कङ्ग्रेसले भूमिका निर्वाह गर्न सकेन भनेर? त्यो प्रश्नै छैन नि। होइन, कङ्ग्रेसले प्रभावकारी रूपमा भूमिका निर्वाह गरेको यो अवस्था आउँथेन नि त, समस्याको समाधान हुन्थ्यो नि त। होइन, समस्याहरू त नउठिकन भूमिका निर्वाह, कङ्ग्रेस आफै आन्तरिक द्वन्द्वमा फस्यो, विवादमा फस्यो, गुटै गुट छ कङ्ग्रेसमा अहिले, गुट रहित जत्तिकै भयो नि, देख्नुभयो नि। एउटा सबै विषयमा हाम्रो आन्तरिक विषयमा आन्तरिक कुराहरू हुने खालको विषय भयो, राष्ट्रका प्रति कङ्ग्रेस एक छ, जनताका प्रति एक छ र संसदमै प्रमाणित भइसकेका छन्। अब देश बनाउने अभियानमा लाग्नुहोस्, अर्थतन्त्र सङ्कटमा पर्यो, देशमा समस्या आयो, अब आगामी बजेट कस्तो होला, बजेटको आकार प्रकारको बारेमा तपाईँहरूको भनाइ के छ? हेर्नुहोस्, अब यो अहिले अर्थतन्त्र सबल भइसकेको छैन, ठुलो आकारको बजेट ल्याउनु हुँदैन, 15-16 खर्बको बिचमा बस्नुपर्छ भन्ने मेरो व्यक्तिगत भनाइ पनि हो होइन। त्यसो भए अब बजेटको सिलिङ पनि अलिक घटाउनु पर्नेछ, बजेटको सिलिङ बढायो, योजनाहरू बाँड्यो, कार्यान्वयन नहुने समस्या छ, कार्यान्वयन हुन पनि सक्नुपर्छ र यस्ता समस्याहरूमा अलमल भएर देशका समस्याहरू सम्बोधन गर्न सकिएन भने देशमा परिस्थिति दलहरूको हातबाट पनि बाहिर जान सक्छ, त्यो कुरामा पनि सजग हुनुपर्छ। त्यो दलहरूले नै बढी चाहिँ जिम्मेवार भएर व्यापक छलफल गरेर बजेटका विषय मात्र होइन अरू विषयमा पनि, जस्तै यही अहिले सहकारीकै कुराहरू टुङ्गो लागु भनेर छलफलमा भनिएको छ, टुङ्गो के हिसाबले लाग्ने, लगाउन खोजिया छ कि छैन भन्ने कुरा भरे मात्रै थाहा हुने भयो। त्यसो भएको कारणले बजेटका विषयमा, बजेट कार्यान्वयन गराउने कुरामा चालु खर्च मात्रै चाहिँ तपाईँको खर्च हुने, पुँजीगत खर्च नहुने, चालु खर्च पनि राजस्व नउठ्ने, करका दायराहरू चाहिँ नबढाउने, करको भार मात्रै बढाउने होइन, यस्ता यस्ता कुराहरूले अर्थतन्त्रमा समस्या परिराखेका छ। अर्थतन्त्रलाई कसरी सहजीकरण गर्ने, कसरी चलायमान बनाउने भन्ने कुरा चाहिँ सरकारले गम्भीर रूपले सोच्ने विषय हो। त्यस कारणले बजेट पनि छरितो ल्याउनुपर्छ भन्ने मलाई लाग्छ। थ्याङ्क यू सो मच दिपक खड्काजी, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच।